दर्शक ब्रेन्द नमस्कार कुरो कुरो को को विशें मा विशें मा विशें चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी चुरो कुरोको आजको यो विशेष कुराकानीमा विशेष व्यक्तिसँग विशेष विषयमा कुराकानी गर्दैछौँ पूर्वीय दर्शन सभ्यता संस्कृतिका बारेमा आज कुरा गर्नेछौँ र त्यसमाथि पनि उपनिषद् आजको चुरो कुरोको मुख्य विषय रहनेछ त्यसैमा केन्द्रित रहेर हामीले कुरा गर्नेछौँ र यसका निमित्त आजको चुरो कुरोमा त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख एवं संस्कृत पूर्वीय दर्शनका ज्ञाता प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा हुनुहुन्छ उहाँसँग मैले यसअघि वेदका बारेमा पटक कुराकानी गरेको छु र वेदका सम्पूर्ण कुरालाई केसरा केसरा केलाउने प्रयास पनि गरिएको छ आज उहाँसँग म उपनिषदमा केन्द्रित भएर सम्वाद गर्नेछु सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मालाई स्वागत गर्छु डाक्टर साहब यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ हजुर हस् हजुरहरूलाई श्रोतालाई मेरो अभिवादन नमस्कार यहाँसँग लामो समयपछि फेरि आज म अन्तरङ्ग कुराकानी गर्दैछु र त्यसमा पनि विशेष विषय भिशे, जुन विषयहरू हामी खोज्दा बिरलै पाउँछौँ जुन विषयको बारेमा बोल्ने यहाँहरू जस्ता प्राज्ञ विद्वानहरू बिरलै भेट्छौँ हामी त्यस्तो विषयमा म कुराकानी गर्दैछु जुन एकदमै गर्भिलो विषय छ जस्तो उपनिषद्को विषयमा केन्द्रित भएर आज हामी सम्वाद गर्दैछौँ उपनिषद भन्नाले कस्तो ज्ञानलाई बुझिन्छ डाक्टर साहब उपनिषद् के हो सर्वसाधारण भुइँ मान्छेहरूले उपनिषद्लाई कसरी बुझ्ने मैले यहाँबाट सुरु गरेँ हजुर उपनिषद यो शब्दमा तिनवटा शब्द जोडिएर यो शब्द बनाएको छ उप प्लस नि प्लस सत है गुरुका नजिकमा बसेर सिक्ने यसको अर्थ शास्त्र पढेर होइन उपनिषद भनेको कस्तो ज्ञान भने गुरुको सङ्गत गरेर गुरुका साथमा बसेर वर्षौँपछि त्यो अनुभवजन्य साधनाजन्य गुरुको कर्मबाट गुरुको आचरणबाट गुरुको व्यवहारबाट गुरुको कर्मबाट सिकिने जुन ज्ञान हो त्यो उपनिषद हो र उपनिषद वैदिक साहित्यको अन्तिम भाग हो वेदको पहिलो भाग भनेको वेदका मन्त्रहरू रहेको संहिता भाग जसमा चार वेदहरू जसलाई हामी भन्छौँ त्यो ऋग्वेदका मन्त्र अब यजुर्वेदका मन्त्र सामवेदका मन्त्र र अथर्वेदका मन्त्रहरू यी चार वेदका मन्त्रहरू संहिता भाग मन्त्र भाग वेदको पहिलो ग्रन्थ र ती मन्त्रहरूमाथि गरिएका व्याख्या व्याख्या ग्रन्थ ब्राह्मण ग्रन्थ ब्राह्मण भनेको व्याख्या ग्रन्थ दोस्रो वेदको भाग तेस्रो जङ्गलमा वाणप्रस्त अवस्थामा गुरुकुलमा अथवा अन्य आश्रमहरूमा रहेर गुरुहरूले मुनिहरूले ऋषिहरूले जङ्गलमा चाहिँ गरिएका चिन्तनहरू आरण ग्रन्थ अरणको अर्थ संस्कृतमा जङ्गल हो आरण्यक भनेको जङ्गलमा आश्रम गुरुकुलमा गरिएका वेदमाथिका ती भाष्यहरू टिकाहरू र वैदिक साहित्यको तेस्रो चरण र त्यही क्रममा वैदिक साहित्य विकास क्रमको चौथो चरण भनेको उपनिसद त्यसो भएर यसलाई वेदान्त पनि भनिन्छ किनभने वेदको वैदिक साहित्यको विकास क्रममा अन्तिममा आयो र यसपछि वैदिक साहित्यको विकासक्रम एक चरणले टुङ्गियो हो त्यसो भएको हुनाले वैदिक साहित्यको मूल पहिलो भाग भनेको मन्त्रभाग दोस्रो र तेस्रो भाग भनेको चाहिँ व्याख्या व्याख्या ग्रन्थहरू जसमा चाहिँ यी मन्त्रहरू केका लागि पढ्ने कति बेला पढ्ने कसरी पढ्ने भन्ने कुराहरू छन् र त्यसलाई चाहिँ ब्राह्मण ग्रन्थ र अरण्य ग्रन्थ भनियो र अन्तिममा वैदिक साहित्यको विकासक्रममा अन्तिममा निचोडका रूपमा उपनिषद् आएको हुनाले यसलाई विकासक्रमका हिसाबले अन्तिम आएको हुनाले अन्त्य भयो वेदान्त भयो वेदको अन्तिममा विकसित भएका ग्रन्थहरू वेदान्त भयो तर वेदान्त भन्ने शब्दका फेरि दुईटा अर्थ छन् हजुर एउटा यहाँनिर उपनिषद्लाई वेदान्त भनिराख्दा वैदिक साहित्य विकासक्रमको पहिला तेस्रो तीन चरण भइसके मन्त्रभाग ब्राह्मण भाग र अरण्यक भाग त्यसर्थमा यो अन्तिममा आएको हुनाले वेदान्त भनियो हु। तर पछि गएर जब षड दर्शनको क्रम भयो अब हिन्दू दर्शन परम्पराका छवटा दर्शनलाई सट भन्छ संस्कृतमा सट भनेको छ चा। त्यसमा चाहिँ साङ्ख्य दर्शन योग दर्शन न्याय दर्शन वैशेषिक दर्शन मीमांसा दर्शन पछि अन्तिममा फेरि शङ्कराचार्य हुँदै अब वैष्णव आचार्यहरूले अब यो चाहिँ विकास गरेको जुन चाहिँ वेदान्त हो त्यसलाई पनि फेरि चाहिँ वेदान्त भनिन्छ चा। त्यसो भए वेदान्त भन्नाले हामीले यस शब्दका दुईवटा अर्थ भए एउटा वैदिक साहित्यको अन्त्यमा विकास भएको हुनाले उपनिषद्लाई वेदान्त भनिने एउटा कुरा हो अर्को फेरि सड दर्शनको विकासक्रममा शङ्कराचार्य लगायत आचार्यहरूले विकास गरेको जुन चिन्तन परम्परा विशेषण परम्परा हो त्यो वेदान्त भयो त्यसो भएको हुनाले वेदान्त भन्ने शब्दले दुईवटा अर्थ बोक्छ भन्ने कुरा पहिला हामीले बुझ्नु पऱ्यो र हामीले चाहिँ सुरुको अर्थ वैदिक साहित्यको विकासक्रमको अन्तिम ग्रन्थ उपनिषद भनेर हामी बुझ्नु पऱ्यो अब यसरी उपनिषद चाहिँ धेरै छन् र जतिवटा जस्तै ऋग्वेद ऋग्वेदसित सम्बन्धित उपनिषदहरू छन् चारै वेदसित सम्बन्धित छन् है यजुर्वेदसित सम्बन्धित उपनिषदहरू छन् सामवेदसित सम्बन्धित उपनिषदहरू छन् अथर्वेदसित सम्बन्धित उपनिषदहरू छन् होइन प्रत्येक वेदका आफ्ना उपनिषदहरू छन् र उपनिषदलाई वैदिक ज्ञान परम्पराको दार्शनिक पक्ष भनेर भनिन्छ यो चाहिँ दार्शनिक ज्ञान भयो हेर्नुहोस् है वेदको अरू भागहरूमा कर्मकाण्डको पनि कुरा छ उपासना प्रार्थनाको पनि कुरा छ है अब उपासना भनेको वास्तवमा के हो भन्दा निश्चित स्वरूप मानेर गरिने चाहिँ जुन पूजा प्रार्थना हो त्यसलाई उपासना भनिन्छ तपाईँले एउटा स्वरूप मान्नुभयो कि हिमालको एउटा स्वरूप छ तुलसीको एउटा स्वरूप छ होइन शिवको तपाईँले एउटा स्वरूप मान्नुभयो अब बाघको छाला लगाउने अब हो डमरु बजाउने हो तपाईँको चाहिँ घाँटीमा चाहिँ माला होइन अब चाहिँ जटा होइन हो त्यो चाहिँ स्वरूप जुन चाहिँ त्यो स्वरूप सम्झेर गरिने चाहिँ जुन पूजा पाठ हो त्यो उपासना है त्यसो भए वेदको पहिलाका भागहरूमा दर्शन पनि छ प्रार्थना पनि छ कर्मकाण्ड पनि छ पूजापाठ पनि छ भने उपनिषदमा आएर ती चाहिँ उपासना तपाईँको पूजापाठहरूको भागभन्दा पनि यो विशुद्ध ज्ञान दर्शन विशुद्ध ज्ञान है छ त्यसो भएको हुनाले उपनिषद्मध्ये खास गरेर माण्डुकीय परिषदमा सर्वविद्या प्रतिष्ठा भनेको छ कि उपनिषद भनेको के हो भने सबै विद्याको आधार ज्ञानको आधार उपनिषद् हो भनेर छ त्यसो भएर षड दर्शनको आधार साङ्ख्य दर्शन योग दर्शन न्याय दर्शन वैशेषिक मीमांसा सबै दर्शन वेदान्त दर्शन शङ्कराचार्य लगायत आचार्यहरूको चिन्तन यो सबैको आधार भूमि उपनिषद हो त्यसो भएर उपनिषद् त हिन्दू चिन्तन परम्परा भन्ने बित्तिकै त्यसको मूल ज्व अब हिन्दू परम्परा र हिन्दू चिन्तनसँग यो कसरी जोडिन्छ हो त्यसो भएको हुनाले अब तिनी विभिन्न जुन नामबाट साङ्ख्य दर्शन भनेर एउटा नामबाट आयो होइन न्याय दर्शन भनेर अर्को नामबाट आयो योग दर्शन भनेर आयो नि यी छवटा जुन दर्शनहरू छन् अलग अलग नामबाट आए तर ती सबैका जरा उपनिषदमा छन् र फेरि उपनिषद्ले के गर्यो भन्दा विभिन्न वेदका ग्रन्थहरूमा मन्त्र ग्रन्थ ब्राह्मण र आरण ग्रन्थहरूमा रहेका दार्शनिक पाताले लिएर एकै ठाउँमा राखेको थियो त्यसो र उपनिषद्मा भएका ती कुराहरू फेरि वेदसित सम्बन्धित हुन् है त्यसो वैदिक वेदकै भाग हो ले ले यो उपनिषद भनेकै वेदको भाग हो वैदिक साहित्य हो र त्यसमा पनि तर योभन्दा त वेद पुरानो भयो यो त अन्तिम साहित्य भने अन्तिम हो तर यसले जे कुरा ल्याएको छ त्यसको आधार सबै वेद हो त्यसो भएको हुनाले वेदकै जगमा आएको निर्माण एकदम एक एकदम एकदम वेदकै वेदकै आधारमा हो त्यसबाट श्री अरविन्दले के भन्नुभएको छ भने पश्चिमका विद्वानहरूले मेक्समुलर लगायतका तपाईँको चाहिँ गृहित होइन अब लगायतका विद्वानहरूले अब हिन्दु दर्शनको आधार उपनिषद हो भनेर भने तर उनीहरूले चाहिँ के कुरा चाहिँ बिर्से भन्दा उपनिषद्मा अभिव्यक्त गरिएका सम्पूर्ण दार्शनिक विचारहरू स्वत त्यहीँ आएका होइनन् ती त वेदमा भनिएका लामा लामा कुराहरूका ती चाहिँ संक्षेपीकरण सूत्रबद्ध रूपमा चाहिँ उपनिषद्मा आएका हुन् त्यसो उपनिषद्को पनि फेरि रूढ बे, त ऋग्वेद यजुर्वेद सामवेद र अक्षर्वेदका मन्त्रहरू नै तिनीहरूका चाहिँ व्याख्या गर्न भनेपछि यसरी भन्न सकिन्छ डाक्टर साहब वेदको संक्षेपीकरण नै उपनिषद हो भनेर भन्दा वेदको चाहिँ दार्शनिक पक्ष दार्शनिक पक्ष है वेद त अब चाहिँ विशाल छ अब चाहिँ ऋग्वेदमै नै दस हजार पाँच सय बाहन्न मन्त्र छन् एक हजार अठाइस चाहिँ तपाईँको चाहिँ सुक्तहरू छन् होइन अब यजुर्वेदमा उन्नाइस सय पचहत्तर मन्त्र छन् सामवेदमा अठार सय पचहत्तर मन्त्र छन् अथर्वेदमा तपाईँको चाहिँ पाँच हजार नौ सय तिरासी मन्त्रहरू छन् है यति धेरै मन्त्र तपाईँको मन्त्रभागमै छ अब हजारौँ यस्तै मन्त्रहरू ब्राह्मण ग्रन्थ तपाईँको आरण्यकमा छन् है त्यसपछि चाहिँ वेदलाई बुझ्नका लागि अरू वेदका वेदाङ्ग भनेर सट्ट सट्ट वेदाङ्ग भन्छ छवटा अरू शास्त्रहरू पनि छन् है ती सबैको दार्शनिक पाठ हो फेरि सबैको दार्शनिक पाठ उपनिषदमा उपनिषद्मा आएको छ त्यसो भएको हुनाले उपनिषद् राम्ररी नबुझिकन त हिन्दू चिन्तनको कुनै पनि व्याख्या बुझिँदैन त्यस भएको हुनाले हिन्दू चिन्तन परम्पराको मूल दार्शनिक पाठ हो समग्र जरा त उपनिषद फेरि हामीले हिन्दू दर्शनको कुरा गर्दा अथवा हिन्दू धर्मको कुरा गर्दा हिन्दू धर्म भनेलाई कर्मकाण्डसँग मात्रै जोडियो उपनिषद फेरि कर्मकाण्डसँग सम्बन्धित छैन भन्ने कुरामा हामीले कुरा गऱ्यौँ उपनिषद् दर्शनसँग सम्बन्धित भयो वैदिक साहित्य भनेर हामीले भन्यौँ अब यो कर्मकाण्ड गर्ने हिन्दू दर्शनसँग हिन्दू धर्मसँग चाहिँ यो कसरी जोडिन्छ थरी यसो विभिन्न पाटाहरू हुन्छ त उपासना एउटा पाटो हो पूजा एउटा पाटो हो प्रार्थना एउटा पाटो हो होइन अब यी विभिन्न पाटाहरू छन् हिन्दू चिन्तनका अब उच्चारण पनि एउटा पाठ हो जस्तै ठिक ढङ्गले उच्चारण गर्ने होइन वैदिक साहित्यमा त तपाईँको मन्त्रको ठिक ढङ्गले उच्चारण गर्ने नै धेरै ठुलो अभ्यास धेरै ठुलो साधना गुरुहरूले रस्व दीर्घ ठिक ढङ्गले उच्चारण गरिएन भने अर्थ नै फरक पर्छ है त्यसो भएको हुनाले संस्कृतमा त तपाईँको एउटा बिन्दु एउटा शिरबिन्दु एउटा चाहिँ तपाईँको चाहिँ चन्द्रबिन्दु होइन मकार नकारको पनि चाहिँ त्यो प्रयोगले त्यसको अर्थ फरक पार्छ त्यसो भएको हुनाले यी विरोधी पाटाहरू होइनन् यी सबै पूरक पाटाहरू हुन् त्यसमध्ये कर्मकाण्डको एउटा पाटो हो भने ज्ञानकाण्डको अर्को पाठो होइन त हो त्यसो भएको हुनाले ए भनेपछि यो ज्ञानकाण्डको भण्डार हो एकदम एकदम त्यसो भएर वेदमा एकातिर चाहिँ मान्छेले के गर्नुपर्छ भन्ने कुरा यज्ञ सबै कुरालाई वेदले यज्ञ भन्छ है यज्ञ भनेको केवल तपाईँको अब हामीले हवन गर्ने मात्रै कुरा होइन कुनै पनि कर्म गरिएपछि विद्यार्थीले पढेको पनि पढ्नु यज्ञ हो बाउमाको सेवा गर्नु पनि यज्ञ हो है तपाईँले पशु पङ्क्षीलाई चारा खुवाउनु पनि यज्ञ हो त्यसबाट प्रकृतिमा हुने सम्पूर्ण कर्महरू यज्ञ हो उद्देश्यमूलक कर्म भयो नि त होइन त्यसो भए उद्देश्यमूलक गरिने कर्म सामाजिक कर्महरू यज्ञ हुन् त्यसो भएको हुनाले अब मुख्य कुरो त के हो भने यी उपनिषदमा के के विषय छलफल भएको छ त भन्ने कुरा हामीले मोटामोटी जान्न जरुरी छ है त्यसो भएको हुनाले शङ्कराचार्यले जति उपनिषदलाई मुख्य भनेर भन्नुभयो उहाँले चाहिँ दसवटा उपनिषद गराउनु भएको छ र ती तिनीमध्ये चाहिँ ईसा ईसावासी उपनिषद केन पनि कठ कठो प्रश्न प्रश्न मुण्डक छ मुन्डक मुन्डक्यो पनि मान्डुक्य मान्डुक्यो त्यसपछि ऐतर्य पनि छ उपनिषद् र तपाईँको चाहिँ के भन्दाखेरि वृहत आरण्यको उपनिषद् र छान्दोग्य उपनिषद् गरेर दसवटा र फेरि अर्को उहाँले त्यो दसवटा बाहेक श्वेता सत्र उपनिषदलाई पनि ठाउँ ठाउँमा त्यसको चर्चा गर्नुभएको छ यसरी शङ्कराचार्यले सबभन्दा पहिला टिप्पणी उपनिषद्माथि टिप्पणी गर्नुभयो भाष्य गर्नुभयो होइन त्यही भाष्यलाई लिएर अरू सबैले अरू सबैले फेरि शङ्कराचार्यले भाष्य गरिसकेपछि त्यही यो कुरो मिल्यो यो कुरो मिलेन भनेर व्याख्याहरू भए र यसरी शङ्कराचार्यले छानेका एघारवटा जुन उपनिषद छन् दसवटाको उहाँले नामै लिनुभएको छ एघारौँको उहाँको सन्दर्भ हेर्दाखेरि ठाउँ था। ठाउँमा प्रयोग भएको छ त्यसबाहेकको अब उहाँको चाहिँ खास गरेर भाष्यमा उहाँले चाहिँ यो अरू पनि एउटा दुइटा कैवल्य उपनिषद् होइन अरू दुई तिनवटा अरू पनि उपनिषद्हरूको चर्चा गर्नुभएको छ त्यसो भएको हुनाले मुख्य रूपमा सबै उपनिषदमा के छ भने विषयको चर्चा अब म उपनिषदमा के के विषय चर्चा छ भन्ने विषयमा आउँछु हस् सबभन्दा पहिलो कुरा त सत्य के हो भन्ने कुरामा ऋग्वेदले जुन कुरो प्रसङ्ग गरिएको छ त्यही ऋग्वेदको कुरालाई नै उपनिषदले अघि बढाएछ ऋग्वेदले के भनिएको छ भने सत्य एउटा हो है त्यही सत्य कर्मका आधारमा त्यसको नाम फेरिन्छ रूपका आधारमा त्यसको नाम फेरिन्छ है तर त्यसभित्रको चाहिँ सार एउटै हो भनेर चाहिँ ऋग्वेदको प्रथम मण्डलको एक सय चौसठी सुक्तमा खास गरेर चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि म एउटै हुँ होइन एकहम् सद्विप्रा बहुधावन्ती होइन आइएम वान बट इट स्कलर्स कल मी बाई डिफ्रेन्ट नेम्स त्यो किन त भन्दाखेरि कर्मविशेषले भनेर त्यही मन्त्रमै म नै सूर्य हुँ मनै अग्नि हुँ म नै चन्द्रमा हुँ म नै मित्र पुषा वरुण हुँ भनेपछि अब की, की के के भयो भन्दा त्यही वेदले भनेकै सन्दर्भमा सत्य के हो भन्ने कुरा उपनिषद्ले पनि त्यसमा चाहिँ के भन्छ भने सत्य एउटै हो त्यो सत्यलाई कर्मविशेषले विविध रूपमा आउँछ भने हुनाले उपनिषद्को एउटा विषयवस्तु के हो भने वाट इज ट्रुथ वाट इज रियालिटी भन्ने कुरा नै हो र त्यो सबभन्दा बढी चर्चा चाहिँ राजा जनक र याज्ञ को संवाद भएको उपनिषद यो चाहिँ वृद्धारण्यको उपनिषद यो हो हेर्नुहोस् है हो यो उपनिषदमा चाहिँ राजा जनक र याज्ञ बल्का है का बिचमा संवाद भएको छ र अब यो राजा जनक भनेको अब नेपालसित सम्बन्धित भयो होइन र याज्ञवल्क भनेका राजा जनकका गुरु यी दुइटाको बिचमा संवाद छ र यसमा चाहिँ सत्य के हो त सत्य कहाँ फेला पर्छ त भन्ने कुरामै चर्चा छ र त्यसपछि चाहिँ के भन्दा सत्यका दुइटा पाटा छन् एउटा म नै हुँ बेस्टी बेस्टी भनेको इन्डिभिजुअल त्यसलाई चाहिँ संस्कृतमा पिण्ड भन्छ है म नै हुँ मभित्र म मर्दा पनि मेरो प्राण निक्लेर जाँदा पनि शरीर त त्यहीँ छ तर हिजोसम्म चलखेल गर्ने बोल्ने छलफल गर्ने बहस गर्ने तत्त्व नहुँदा त्यो शरीर त म रहेन छु नि त हो भनेपछि म को हुँ त समग्र वेदान्त समग्र तपाईँको चाहिँ उपनिषद्को चर्चाको विषय यो हो म को म यो देखिने शरीर हुँ अथवा ज्ञानेन्द्रिय हुँ आँखा जसले देख्छन् कान जसले सुन्छ नाक जसले सुन्छ ना? होइन यो चाहिँ पञ्च ज्ञानेन्द्रिय हुँ अथवा कर्मेन्द्रिय हुँ कर्म गर्ने हात खुट्टा बोल्ने मुख के हुँ त भन्दाखेरि उदाहरण आयो शरीर त मान्छेको प्राण गइसकेपछि शरीर त छ भनेपछि यो शरीर चलाउनु त प्राणले रहेछ नि त वायुले रहेछ नि त भनेपछि त शरीर सञ्चालक वायु रहेछ होइन र वायुकै आधारमा मन तल्लो रहेछ होइन त्यसो भएको हुनाले यो देखिने शरीरभन्दा पाँच प्राण महत्त्वपूर्ण भाइ बाय। प्राणवायु अपान वायु समान वायु समानवायु बिहानवायु उदाहरणवायु यिनीहरू मर्म भयो किनभने यिनीहरूले शरीरलाई तातो राख्ने भए रक्त सञ्चालन हुने भयो नसा चल्ने भए होइन त्यसो भएको हुनाले म को हुँ भन्ने नै विषय समग्र उपनिषद्को विषय हो त्यो म भनेको देखिने शरीर हो त भन्दा होइन भन्ने कुरा आयो के हो त भन्दा त्यो चेतना त्यही चेतनालाई ब्रह्माण्डमा जाँदाखेरि त्यो सारा संसारमा जाँदाखेरि अब संस्कृतमा युनिभर्सलाई ब्रह्माण्ड भन्छ होइन त्यो अन्ड रूपमा छ भने छ कि गोलो आकार माने छ हेर्नुहोस् संस्कृतले युनिभर्सलाई राउन्ड फिगर छ भने अहिलेको भूगोलले पनि त्यही भन्छ नि त सबै ब्रह्माण्ड छ नि त अन्डा जस्तो भनौँला हेर्नुहोस् अन्डाकार द युनिभर्स इज राउन्ड लाइक द एग र अहिले भूगोलले पनि त्यही भन्छ गोलो चाहिँ के भन्दा भकगुण्ड जस्तो होइन अन्डा ल हेर्नुहोस् ब्रह्माण्ड ल हेर्नुहोस् माने तपाईँको चाहिँ पिण्ड भने शरीरलाई म व्यक्ति र म व्यक्तिको घुम्ने नाच नै यो जगत ब्रह्माण्ड त्यसो भएको हुनाले त्यो सत्य कहाँ छ त भन्दा मभित्र पनि छ त्यो चेतना हो म भित्र हुने चेतनाको विराट रूप ब्रह्माण्ड हो त्यसो भएको हुनाले ब्रह्म र आत्मामा त केवल स्वरूपात् स्वरूपको भेद पो भयो त एउटा वृहत रूपमा भयो सर्वत्र भयो एउटा चाहिँ जस्तै कुवा र नदी समुद्रको कुरो रह्यो पानी त दुइटैमा छ नि त ल होइन एउटा इनारमा पनि पानी छ मैले त्यसभित्रको पनि आशय जीवनदाता नै हो समुद्रको पानी पनि वृहत छ त्यो पनि त्यसो भएको हुनाले बेस्टी र ब्रह्माण्डको सम्बन्ध एउटा इनार र समुद्र या नदी जस्तै हो त्यसो भएको हुनाले पहिलो वेदान्तको विषयवस्तु उपनिषद्को विषयवस्तु सत्य के त भन्दा सत्य नै मात्रै होइन सत्य त चेतना हो त्यसो भएको हुनाले यो राजा जनक र यज्ञ बलको बिचमा यो वृद्धारण्यको पनि छ धेरै लामो सम्वाद छ र त्यसमा चाहिँ हेर्नुहोस् यज्ञवलका तत्कालीन समयका सबभन्दा ठुला तार्किक मान्छे विद्वान मान्छे र उनलाई तर्कमा समानान्तर रूपमा चुप लगाउने स्त्री महिला विद्वान मैत्री गार्गीलाई हेर्नुहोस् अहिले अहिले पढ्न हुन्न वेद पढ्न हुन्न भन्ने कुराको उत्तर त यही दे वृदानन्दको उपनिषदले दिएन यो त वेदै हो नि उपनिषद भने वेद हो त्यो वेदमा वेदका त्यस्ता प्रकाण्ड पण्डित राजा जनक जस्तो विद्वानलाई चुप बनाउने पण्डित तिनी विद्वान अहिलेका भाषामा चाहिँ त्यो त पिएचडी भन्दा पनि कति माथिका कति माथिका होइन त्यस्ता विद्वानलाई के हो भनेर आछुआछु पार्ने अरू पण्डितले सकेनन् उनकै श्रीमती यज्ञ भल्कको के श्रीमती मैत्रीले है उनले चाहिँ म अब तपस्या गर्न जङ्गल जान्छु मेरा दुईटी श्रीमतीलाई म सम्पत्ति बाँड दिएर जान्छु भन्दा उनीहरूले के का लागि सम्पत्ति सम्पत्तिले नै हुने भए तपाईँ किन छोडेर जानुहुन्थ्यो त सम्पत्ति जब तपाईँले सत्व खोज्नका लागि आशय खोज्नका लागि परिवार सम्पत्ति घर छोडेर तपाईँ जब तप जङ्गल जाँदै हुनुहुन्छ भने हामीलाई किन चाहियो त भने परम तत्त्व त त्यहाँ रहेन छ नि त जुन परम तत्त्व पाउनलाई तपाईँ जङ्गल जानु पर्यो तपस्या गर्नु गर्नुपऱ्यो भनिराख्नु भएको छ भने हामीलाई यो किन चाहियो त नि अब हामीलाई बताउनुहोस् के हो त्यो तत्त्व कसरी प्राप्त हुन्छ भनेर त्यहाँनिर मैत्री र याज्ञवलका के भन्छ बहुतै ठुलो सम्वाद छ र त्यो चाहिँ तपाईँको हिन्दू चिन्तन परम्परामा त्यो बडा प्रसिद्ध छ त्यहाँ के भनेको छ भने बाबुले छोरालाई छोरो भएर माया गरे होइन है पतिले पत्नीलाई अथवा पत्नीले पतिलाई श्रीमान श्रीमती भएर माया गरे होइन त्यसले मेरो आवश्यकता मेरो स्वार्थ पूर्ति गर्छ नि त आत्मैव मेरो काम गर्छ नि त त्यही भएर पो मैले पत्नीलाई माया गरेको पत्नीले मलाई माया गरेको मैले छोरालाई माया गरेको छोरीलाई माया गरेको उनले मलाई माया गरेको भनेपछि सम्पूर्ण सम्बन्ध केमा रहेछ त स्वार्थ हो भनेपछि <laughs> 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 यो एउटा विषयवस्तु समग्र चाहिँ तपाईँ उपनिषद्को सत विषयवस्तु सत्य के हो भनेर जाँदा सत्यसित अब तपाईँको चाहिँ व्यक्ति व्यक्तिभित्रको चेतना जसलाई यहाँ आत्मा भन्छौँ त्यो त्यसको ब्रह्म भनेर जसलाई चाहिँ यो ब्रह्माण्डभित्रको चेतना है संसारको जुन चेतना छ त्यो चेतनामा लिएर जोडियो हेर्नुहोस् त्यस भएर विज्ञानले जुन ऊर्जा भनेको छ नि है उपनिषद्ले जुन चेतना भन्छ यसको त बडा नजिकै सम्बन्ध छ त्यसो भएर तिनोपनिषद्मा पहिल्यै मन्त्रमा के भनिन्छ भने मेरा कान कसका सहयोगले सुन्छन् मेरा आँखाले कसका सहयोगले देख्छन् आफै देख्ने भए त मरेका मान्छेले देख्न पर्दैन र ल भन्नु मेरो बोली कसका सहयोगले आउँछ नाकले कसको सहयोग के न के न भने कसको कसका सहयोगले मेरो शरीरका अङ्ग अङ्ग परिचालित छन् भनिसकेपछि त सबै कुरा गरेर फेरि त्यो चेतना भयो नि त नि हेर्नुहोस् त्यो ब्रह्म भनेको के रहेछ त भनेको ब्रह्म भनेको चेतना है त्यो कसरी अभिव्यक्त हुन्छ भन्ने कुरामा फेरि छ है जसलाई हामी साधना पनि भन्छौँ होइन त्यो गएर योगमा जोडिन्छ त्यसो भए उपनिषद्को अर्को विषयवस्तु भनेको ओमकार साधना हो ओमकार जुन योगले प्राणायामका माध्यमले गर्छ नि त्यसो भएर माण्डुकीय उपनिषदमा के भनेको छ भने सत्यको नाम के हो त जसलाई हामी ब्रह्म भनेका छौँ आत्मा भनेका छौँ के हो त त्यो ओमकार हो है अ उम है यही हो ओमकार हो त्यसो भएर कठोपनिषदमा पनि मान्डुके उपनिषदमा पनि र छान्दोके उपनिषदको पहिलो मन्त्रमा पनि ओमकार साधना गर छ है अब योगमा आयो नि योगले पनि के भन्छ भने सत्य भनेको प्राण नै हो है अरू केही पनि होइन भित्र जाने वायु र बाहिर जाने वायु यति हो शक्ति योगले भने त्यही सुन त्यही उच्चारण गर त्यही साधना गर तिमी सिद्ध हुन्छ उपनिषदको अर्को रूप भनेको साधना हो एकदम त्यो साधना चेतनासित जोडेर फेरि हेर्नुहोस् है म को हुँ भन्ने प्रश्न त छँदैछ नि म भनेको चाहिँ देखिने शरीर होइन देखिने शरीर त गाडी हो साधन हो बस हो लैजान्छ होइन हो त्यसो भएको हुनाले बसभित्रको यात्रु त आत्मा हो चेतना हो है त्यो चेतना बोक्ने भएको हुनाले त्यो बसको महत्त्व भयो त्यो नबोक्ने भए त के महत्त्व हुन्छ र होइन हो त्यसो भएको हुनाले तपाईँको चाहिँ उपनिषद्को अर्को विषयवस्तु भनेको त्यो चेतनालाई कसरी बुझ्ने त भन्दा ओम्कार साधना है यो ठ्याक्कै पतञ्जलिसित घाँसिन्छ पतञ्जलिको सूत्रमा पनि त्यो पर परचेतना विश्वचेतना विश्वरूपको नाम के हो भन्दाखेरि तस्य वाचक प्रणव भने छ वाचक भनेको नेम भनेको हिज नेम इज प्रणव भनेको प्रणव भनेको ओम्का त्यो सारा ब्रह्माण्ड सञ्चालन गर्ने जुन चेतना हो कस्मिक कन्सियसनेस त्यो कस्मिक कन्सियसनेसको नाम भनेको ओमकार हो हेर्नुहोस् अब ओमकार भन्ने त शब्द भएन नि त ओमकार भनेको त यो चेतनाको प्रतिनिधित्व हो त्यसबाट अर्को सम्पूर्ण चाहिँ उपनिषद्हरूमा ओमकारमाथि साह्रै धेरै व्याख्या छ है ओमकार उद्देश्य पनि हो साधना पनि हो है त्यसबाट योग साधनामा जाँदाखेरि ओमकारबाटै गरिन्छ अर्को वेदको पाठ गर्दा प्रत्येक मन्त्रमा ओम्कार लगाएर गरिन्छ जपहरू गर्दाखेरि ओम्कार लगाएर गरिन्छ होइन त्यसो भएको हुनाले यो चेतनासित जोडिएर गरिने साधना योगका साधनाहरूमा ओम्कार सबभन्दा महत्त्वपूर्ण साधना हो भन्ने कुरा आयो है त्यसपछि सम्पूर्ण उपनिषद्हरूमा खास गरिकन विद्यालाई एकदमै महत्त्व है भने त्यो चेतनालाई कसरी बुझ्ने भन्दा विद्या त्यसो भएको हुनाले जे चाहिने चेतना हो त्यो विद्या हो काम चलाउ जागिर कमाई पेसा यो चाहिँ उपनिषद्को भाषामा अविद्या हो विद्या <laughs> के <की> हो विद्या <laughs> र अविद्या हेर्नुहोस् <साहिए? laughs> है र माण्डुक्योपनिषद्मा चाहिँ त्यसलाई चाहिँ परा र अपरा विद्या भन्छ अपरा विद्या भनेको यही अब चाहिँ इन्जिनियरिङ पढियो मेडिसिन पढियो एग्रिकल्चर पढियो अब मैले अङ्ग्रेजी साहित्य पढेर प्रोफेसर भएँ जागिर खाएँ होइन यो चाहिँ उपनिषद्को भाषामा अपरा विद्या अपरा विद्या भनेको संसार चलाउन परिवार चलाउन समाज चलाउन सहयोग पुर्याउँछ खेती कसरी गर्ने दैनिक दिनचर्या एकदम पेसा है पेसा जीविका यो जति छ यो अपराविद्या पराविद्या भनेको त भने म को, को हुँ यो चेतना के हो जीवनको उद्देश्य के हो भनेर चिन्तनमा केन्द्रित त्यो अपराविद्या हो जुन ऋषिमुनिहरूले युगीहरूले यही उपनिषद मार्फत आयो समग्र अपराविद्याको केन्द्रीभूत सार उपनिषद यसैलाई टेकेर अब समग्र चाहिँ तपाईँको चाहिँ वेद नमान्ने वैदिक साहित्य नमान्ने परम्परामा पनि आधार चाहिँ उपनिषध्ये हो चाहे त्यो बुद्धको दर्शन होस् चाहे महावीरको दर्शन होस् चाहे अरूको दर्शन होस् त्यसो भएको हुनाले यो वेद नमान्नेहरूले उपनिषद् मान्छन् होइन नमान्दा नि खण्डन गर्न पर्यो नि त त्यसो भएको हुनाले जस्तै मार्सवाद नमान्ने मार्सलाई खण्डन गर्नु पऱ्यो नि त पढ्न पर्यो नि त हो त्यसो भएको हुनाले अब त्यो नपढिकन उपाय नै भएन होइन हो त्यसो भएको हुनाले वेद वैदिक परम्परा मान्ने र नमान्ने दुइटैले दुइटैको तर्कको आधार चिन्तनको आधार उपनिषद् हो त्यसो भएको हुनाले बौद्ध दर्शन पढ्दा पनि धेरै कुरा हेर्नुहोस् धेरै कुरा उपनिषद्सित मिल्छ जस्तै बुद्धले पनि के भन्नुभयो भने त्यति बेलासम्म यो भवचक्र भवचक्र भन्ने शब्द दर्शनको भन्नुको मतलब उपनिषद भनेको हिन्दू परम्परा र हिन्दू सभ्यतासँग मात्रै सम्बन्धित छैन यो बुद्ध धर्मसँग पनि जोडिएको एकदम बुद्धको चिन्तन परम्परामा पनि उपनिषद्का मूलभूत कुराहरू है अब केही कुरामा चाहिँ विरोध छ है, है त्यस भएर अब बुद्धको दर्शन परम्परा आफ्नो छँदैछ तर ओमकार साधना नै भन्नुहोस् बुद्धले नै ओमकार साधना लिएर गए छ त्यहाँ है बुद्धले यो संसार अनित्य छ प्रत्येक कुरा परिवर्तनशील छ भन्ने कुरा कहाँबाट ल्यायो त कहाँबाट गयो त यो त वेदकै चिन्ता हो नि त उपनिषद्कै चिन्तन हो नि यो शरीर क्षणिक हो तर शरीर पछि केही तत्त्व रहन्छ त्यो चाहिँ थाहै हो भनेपछि बुद्धले नि के भन्यो भने जबसम्म कामना रहन्छ चाहना रहन्छ तबसम्म जन्म चलिरहेको छ पुनर्जन्म त बुद्धले नै माने त्यसैलाई चाहिँ के भन्दाखेरि प्रतित्य समुत्पत्तिवाद सिद्धान्त भनेर बुद्ध दर्शनमा भन्छ होइन प्रतित्य समुत्पाद प्रतित्य समुत्पाद भनेको के हो भने जबसम्म चाहना छ चा, तबसम्म चाहिँ जन्म हुन्छ जब जन्म हुन्छ तब शरीरमा चाहिँ रोग आउँछ बुढो भइन्छ मृत्यु हुन्छ र यो चक्र चक्र चलिराख्छ भव भने नि त भव भनेको हुनी भनेको हो संस्कृतमा यो भइरहने चक्र हो त्यो चक्रले बुद्धले के भन्यो भने जब चाहनाको अन्त्य हुन्छ भव चक्र सिद्धिन्छ उब्रिसदको पनि भनाइ हो जीवनमा अभ्युदय <coughs> अभ्युदय भने उन्नति पनि चाहियो धर्म अर्थ काम मोक्छ हिन्दूहरूले चारवटा जीवनका लक्ष्य मान्छन् है धर्म भनेको ड्युटी कर्तव्य त्यो पश्चिमले लिएर गयो हेर्नु समग्र गीताको सार्थ यही हो अर्जुन कर्तव्य गर अरू नसोच म कहाँ छु म को हुँ यो सोध्दैन सोच्छ तिम्रो अहिलेको ड्युटी के हो युद्ध मैदानमा सेनापतिको कर्तव्य के हो ड्युटी फर्स्ट कुरा आऊ कि आएन हो त्यसो भए हिन्दूहरूमा पहिलो धर्म धर्म भनेको ड्युटी त्यसपछि समाज परिवार चलाउनलाई अर्थ कमाई चाहियो नि त सम्पत्ति चाहियो नि त होइन oh. तेस्रो चाहिँ मनोरञ्जन पनि चाहियो नि त काम तपाईँ जतिखेर नै काम त गर्न सक्नुहुन्न रमाइलो पनि चाहियो चाडबाड पनि चाहियो त्यसो भए यसलाई त्रिवर्ग भन्छ हिन्दूहरू त्रिवर्ग भनेको समाजमा बस्दा तिनवटा कुरा चाहियो कर्तव्य पालन चाहियो कमाइ चाहियो मनोरञ्जन चाहियो हेर्नुहोस् त्यसपछि यो तिनवटा पूर्ण भएपछि बल्ल अब जीवनमा मुक्ति चाहियो त्यो चतुर्थ वर्ग हो मोक्ष मोक्ष त्यसो भए हिन्दू सबै ग्रन्थले मोक्षलाई जोड दिएका छैनन् हामीले बुझ्नुपर्ने कुरो पश्चिमले धेरै ठाउँ भन्छ कि हिन्दूहरूले केवल मोक्षको कुरा गरे होइन परिवारमा बस्दा गृहस्थी हुँदा जागिर खाँदा त्रिवर्ग भनेर छ पहिला ड्युटी हेरा त्यसपछि तिम्रो ड्युटीका आधारमा कमाऊ राम्रो काम गरेर कमाऊ रमाइलो गर रा ल हेर्नु धर्म अर्थ काम रमाइलो नि गर पैसा पनि कमाऊ तर कर्तव्य पालन गर्दै ल्याउनु पहिलो त्यसो भए हिन्दूहरूको धर्म भनेको मठ मन्दिर होइन है धर्म भनेको त ड्युटी हो धर्मशास्त्र भनेका त हाम्रो के गर्ने के नगर्ने भन्ने शास्त्र हुन् सिभिल कोड हुन् हाम्रा समाजका तत्कालीन चाहिँ कानुन हुन् का कहाँबाट आयो त मठ मन्दिर होइन त्यो त यसो त्यो हामीलाई बस्ने ठाउँ पनि त चाहियो नि त जस्तै अब तपाईँको नेवारहरूको जानु भने ठाउँ ठाउँमा यिनीहरूले पौवा बनाएका हुन्छन् सबै वरपरका मान्छे जम्मा भएर त्यहाँ भएन गाउने किर्छन् हो त्यस्तै मठ मन्दिरहरू त त्यो समाजका सबै मान्छे एक ठाउँमा जम्मा भएर सामाजिक क्रियाकलाप गरून् त्यो एउटा वातावरण बनोस् भनेर त्यो पोजिटिभ थिङ्किङका आधारमा आएको थियो त्यो नेगेटिभ होइन त्यो नराम्रो होइन त्यो मठ मन्दिर त सोसल प्रपर्टी हुन् र त्यहाँ सबै मान्छे जमा भएर कमसेकम शान्तपूर्ण तरिकाले झै झगडा कल बिर्सेर एकैछिन ध्यान गरौँ होइन हो oh. यसरी चाहिँ अब तपाईँको चाहिँ अर्को उपनिषद्को विषयवस्तु मृत्यु पनि हो मृत्युका विषयमा पनि विषद छलफल हेर्नुहोस् अरू शास्त्रहरूमा मृत्युका विषयमा त्यति धेरै छलफल भएको छैनन् उपनिषदमा पनि खास गरिकन कठोरपनिषद् भन्ने उपनिषदमा नचिकेता र यमराज दुईवटा पात्र छन् नचिकेता विश्रवा भन्ने ऋषिका छोरा हुन् तिनीका बाउले एउटा चाहिँ यज्ञ गर्दैछन् र जसमा उनले घरमा भएका प्रत्येक वस्तु चाहिँ दान दिँदैछन् छोराले के भन्यो भने बा तपाईँले गाईहरू सबै दान दिँदै हुनुहुन्छ मलाई कसलाई दान दिनुहुन्छ भनेर त्यो सानो बच्चा बालकले आठ वर्षको भनेको छ सोधेपछि बाबुलाई दुई तिन चारपटक सोधेपछि झिहाँट लाएर म तँलाई मृत्युलाई दान दिन्छु भनेर चाहिँ भन्छन् र त्यो भनिसकेपछि अब छोरा यमलोक जान्छ होइन ऋषिपुत्र यमलोक जान्छ र यमलोक जाँदाखेरि यमराज त्यति बेला घरबाट बाहिर गएका छन् तिन दिनपछि यमराज आउँछन् र यमराज नआउँदासम्म नचिकेताले तिन दिनसम्म केही पनि खाँदैनन् नखाइसकेपछि यमराजले फर्केर आएर हाम्रो अतिथि परम्पराको पनि कुरा यहाँ जोडिन्छ उनले मलाई माफ गर्नुहोस् म मा तिन दिन, दिन बाहिर भएँ हजुरले केही खा केही खानु भए भएन त्यसो भएर क्षमास्वरूप म हजुरलाई तिनवटा वरदान दिन्छु हजुरले जे चाहनुहुन्छ चा, त्यो म तिनवटा वरदान दिन्छु भनेपछि अब नजिकेताले के भन्यो भने पहिलो वरदान मेरा बुवा म यमलोक आएँ भनेर चिन्तित हुनुहुन्छ र मसित यो छोराले यस्तो चाहिँ किन कर गर्यो भनेर रिसिनु भएको छ त्यो उहाँको रिस पनि हटोस् उहाँको मप्रतिको चिन्ता पनि हटोस् भनेर पहिलो चाहिँ उनले वरदान के मागे भन्दा पिताको चिन्ता हटोस् र म फर्केर जाँदा उहाँले चाहिँ भूत भन्ने नबुझ्नुहोस् है म फर्केर जाँदा उहाँ चाहिँ आश्वस्त हुनुहोस् भन्ने पहिलो दोस्रोमा अग्नि पूजा अग्नि प्रार्थना अग्नि उपासनाबाट अब मन देवलोक प्राप्ति मान्छेले गर्छन् हाम्रो शास्त्रले त्यस्तो विधान गरेका छ अग्नि अग्निपूजाबाट स्वर्गलोक प्राप्त हुन्छ भन्ने छ यो के हो अग्नि उपासना भनेर दोस्रो चाहिँ उनले यमराजलाई अग्नि उपासनाका बारे सोध्छन् र उनले कठोपनिषदमा कसरी होमकुण्ड बनाउने कसरी इँटाहरू त्यसमा राख्ने कति तह राख्ने कुन दिशामा कुन एङ्गलबाट राख्ने सबै बताएका छन् र त्यो उनले सिकाएपछि नचिकेताले जे का त्यो दोहोऱ्याइदिए दोहोऱ्याइदिएपछि यमराज बहुत प्रसन्न भएर ओहो तपाईँ त बहुत प्रतिभाशाली हुनुहुँदो रहेछ भनेर उनले भने मैले एउटा तपाईँलाई उपहार थप्छु भनेर आफूले लगाएको माला एउटा माला नचिकेताको घाँटीमा उनले लगाइदिए र त्यसपछि उनले भने अब तेस्रो तपाईँ चाहिँ बर माग्नुहोस् होइन भनेपछि पहिलो बाउको चिन्ता हटोस् भन्ने भयो दोस्रो यो यज्ञ अग्नि उपासनाको के हो तरिका भन्ने कुरा भयो अग्नि उपासनाबारे तेस्रोमा चाहिँ उनले भने होइन मृत्यु भने के हो अब यमराज बाहेक अरूले कोही यो सबभन्दा बढी जान्ने त यमराजै हो नि होइन धर्मराज भन्छ त्यही भएर किन धर्मका आधारमा निर्णय गर्ने भएको हुनाले अब मलाई भन्नुहोस् केही मान्छेहरू शरीरको मृत्युपछि एउटा तत्त्व रहन्छ भन्छन् कतिले कतिले शरीर मरेपछि सिद्धियो भन्छन् के हो त्यो भनेपछि एमआराहरूले भने यो अप्ठ्यारो प्रश्न हो हेर यो देवताहरूले पनि जान्दैनन् होइन त्यसो भएको हुनाले यो विषयमा न तिमीले नमाग बरु सम्पत्ति माग है <laughs> दौलत माग राज्य माग है उमेर माग म सबै दिन्छु <laughs> मृत्युको बारेमा यो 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 अप्ठ्यारो विषयमा मलाई चाहिँ बहस गर्न नभन भनेर उनले धेरै सम्झाउने प्रयास गरे र फेरि लास्टमा नचिकेताले के भन्यो भने मृत्युका साथै यी सबै चिज त महत्त्वहीन हुन्छ सुन चाँदी धन दौलत राज्य यस के मतलब सत्य के हो भन्ने त मैले जान्नु पऱ्यो नि त मृत्यु के हो जान्नु पऱ्यो नि भनेपछि कठोपनिषदको दोस्रो भागदेखि समग्रमा त्यही मृत्युकै बारेमा छ र त्यहाँनिर के भनियो भने शरीरलाई शरीरभन्दा पर इन्द्रिय हेर्नुहोस् है देखिने शरीरभन्दा पर इन्द्रिय जसले देख्छ सुन्छ बोल्छ होइन सुक्छ छुँदाखेरि स्पर्श हुन्छ यो चाहिँ पर त्योभन्दा पर मन मनले आँखालाई कानलाई निर्देशित गर्छ त्यो मनभन्दा पर बुद्धि बुद्धिभन्दा पर प्रकृति यो सारा ब्रह्माण्ड होइन त्योभन्दा पर चेतना पुरुष पुरुष भने मैले पहिला नै हजुरसितको सम्वादा भनेको थिएँ होइन oh. हो पुर भनेको शरीर यो पुरा संसार पनि पुरा भयो मेरो शरीर पनि पुरा भयो त्यसभित्रको तत्त्व पुरुष भने त्यो मेल मेलजेन्डर भने होइन है हो चेतना हो त्यसो भएको हुनाले समग्रमा त्यहाँनिर यमराजले नचिकेतालाई हेर शरीरको मृत्यु मृत्यु होइन त्यो त स्टेसन चेन्ज गरे जस्तै हो कपडा परिवर्तन गरे जस्तै हो त्यसो भएर जुन सूक्ष्म शरीर भनेर जसलाई हामी भन्छौँ त्यो थुल शरीर पछि सूक्ष्म शरीरले यो जीवनका कर्महरूको फल फेरि अर्को शरीरमा लिएर जान्छ र रा यो क्रम चलिरहेको छ है लुगा फेरा जस्तो एकदम एकदम त्यो हो तर जब यो मा कुरा मान्छेले रियलाइज गर्छ ए भनेर जुन समयमा उसले सत्य त कुरा हिँड्दा छ नि भनेर रियलाइज गरिसके यो चक्र ब्रेक हुन्छ त्यो ब्रेक हुनलाई हामी मुक्ति भन्छौँ अथवा लिबरेसन भन्छौँ भनेर यसरी चाहिँ त्यहाँ पनि कठोपनिषदमा परिषदमा पनि ओङकार नै त्यो चेतनाको बिम्ब हो चेतनाको साधनाको कुरो हो अ ऊ मले होइन ती चाहिँ अलग अलग स्तरलाई प्रतिनिधित्व गर्छन् भनेर भनेको छ यसरी चाहिँ यी उपषदहरूमा मृत्यु पनि एकदम त्यसको चाहिँ महत्त्वपूर्ण विषय हो र त्यसमा खास गरेर कठोर चाहिँ सबभन्दा बढी मृत्युको चाहिँ तपाईँको चाहिँ छलफल भएको विषय हो जन्मको बारेमा चाहिँ के छ अब यसो त्यो मृत्युपछि जन्म हुने भएको हुनाले त्यो त अब यही संस्कार जे चाहना रह्यो त्यही चाहनाका आधारमा जन्म हुने हो नि त त्यसो भए जबसम्म चाहना रहन्छ तबसम्म जन्म भइरहेको छ होइन जब चाहनाको अन्त्य हुन्छ त्यसपछि त्यो जन्म त्यो हो त्यो अब यति धेरै कुरा भन्नु हो यहाँले यति कुरा गरिसकेपछि यो उपनिषद्भित्र सारा त्यो नभएको कुरा केही पनि छैन भन्ने कुरा चाहिँ देखियो अब यो चाहिँ सामान्य मान्छेहरूलाई जसरी वेदको बारेमा सामान्य सामान्य अवस्थामा पनि मान्छेले वेद पढेको हामी देख्छौँ हुन त अब त्यो त्यसका उच्चारणका बारेमा यहाँले पटक पटक भन्नुभएको छ र केही शक्तिपीठहरूमा अथवा कहीँ मन्दिर मठ मन्दिरहरूमा वेद पढाइ हुने ठाउँहरू वेदाश्रममा यहाँ भइरहेका छन् तर उपनिषदको बारेमा त्यति धेरै भुइँ मान्छेले बुझेको बुझे पनि पाइँदैन र यो वेद जस्तो सजिलो र सहज रूपमा घर घरमा उपनिषद्को चर्चा भएको पनि पाइँदैन किन हो त यो यसो हो यो सर्वसाधारण मान्छेसँग किन जोडिएन होइन त्यो त यसो हो त्यसमा के हुन्छ भने यो अब विद्या विद्या ज्ञान परम्परासित सम्बन्धित भयो होइन त्यसो भएको हुनाले खास गरिकन यो त हाम्रो विश्वविद्यालय अब तपाईँको चाहिँ उच्च मावि अथवा चाहिँ मावि स्तरको पाठ्यक्रममा हाम माने के भन्दाखेरि अब राखेर रह, खास गरेर हाम्रो हिन्दू चिन्तन परम्परा अथवा हाम्रो चाहिँ वैदिक दर्शनको परम्पराको अध्ययन अध्यापनको क्रम चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाएको भए उपनिषदको पनि चर्चा त्यसले ठाउँ पाउँथ्यो त्यो नै नभएर हामीले विशुद्ध अब चाहिँ उच्च शिक्षा भन्ने बित्तिकै पाश्चात्य मोडललाई हामीले हुबहु अनुकरण गरेर हाम्रो यहाँको शिक्षा प्रणालीमा हो हिन्दू संस्कृति सा, हिन्दू दर्शन बुद्ध संस्कृति बुद्ध दर्शन जैन संस्कृति जैन दर्शन होइन अब सिख संस्कृति सिख दर्शन यिनी जुन हाम्रा पूर्वीय कुराहरू छन् ती कुराहरूलाई खास गरिकन विश्वविद्यालय लगायतको देशको शैक्षिक परम्परामा त्यसलाई तलबाटै हामीले चाहिँ जग निर्माण हो विभिन्न तहमा गर्दै लगो भए उपनिषदको एकदमै आउँथ्यो जस्तै हजुरलाई एउटा उदाहरण भन्छु प्रश्न परिषद भन्ने सानो उपनिषद छ है एकदमै सानो किताब छ त्यो यहाँ सायद छैन होला केनो परिषद भन्ने जस्तै यो देखि यति सानो किताब छ है त्यो प्रश्नोपरिषद सबै फेरि अङ्ग्रेजीमा छन् जस्तो लाग्छ होइन यो संस्कृत संस्कृत बाहिर कभरमा अङ्ग्रेजी होइन मैले त आफूले पढ्दाखेरि म संस्कृत मूल त्यसपछि अङ्ग्रेजी व्याख्या भएको लिन्छु होइन अब त्यसो भएको हुनाले यो त मूलत संस्कृतमै छ किनभने वैदिक ग्रन्थकै परम्परा भयो अब त्यो प्रश्नोपरिषद् भन्ने सानो ग्रन्थमा छवटा प्रश्नहरू छन् है त्यो छवटा प्रश्नमा चाहिँ जस्तै अब यो सृष्टिको बारेमा छ कसरी यो ब्रह्माण्ड सृष्टि कसरी भयो त्यसमा चाहिँ जस्तै रहेका अस्तित्वमा रहेका जुन हामी देवता भन्छौँ त्यसमा मुख्य को हो है अब हेर्नुहोस् है अब त्यसपछि चाहिँ हामीले अब यो जीवनलाई सार्थक बनाउनका लागि कस्तो खालको चाहिँ के भन्दाखेरि साधना गर्दा जीवन सार्थक हुन्छ यस्ता धेरै महत्त्वपूर्ण कुराहरू त्यो सानो टिकामा दिएको छ त्यो त हामीले एउटा चाहिँ के भन्छ कम बाह्र क्लासमा होइन अथवा भ्याटलर लेभलमा त्यो एउटा राखिदियो भने त ए यति महत्त्वपूर्ण कुराहरू यति सानो किताबमा रहेछ भनेर थाहा हुन्थ्यो नि हो त्यसो भएको यो त भएका नैतिक शिक्षा र संस्कृत शिक्षा त हामीले हटायौँ अब यहाँसँगै कुराकानी गर्दा पश्चिमा राष्ट्रहरूले अथवा जर्मनीमा त्यहाँका विश्वविद्यालयहरूमा वेद पढाइ हुन्छ भनेर यहाँले पनि भन्नुभयो हामीले पनि कुराकानी गऱ्यौँ सर्वत्र चर्चा पनि हुन्छ उपनिषद चाहिँ पश्चिमाहरूले अध्ययन गर्छन् पढ्छन् पढाउँछन् के छ उपनि एकदमै उनीहरूले एकदमै पश्चिमाहरूले उपनिषदमा ठुला ठुला भाष्यहरू लेखेका छन् र जहाँ वेद पढाइ हुन्छ त्यहाँ यो वेदान्तका रूपमा उपनिषद पनि पढाइ हुन्छ हाम्रा गुरुकुलहरूमा पनि पढाइ हुन्छ उपनिषद पढाइ हुन्छ तर चर्चा हुँदै हुन्छ हो त्यसबाट किनभने यो ज्ञान परम्परा भएको हुनाले यो त अनुसन्धानसित यसलाई जोड्नु पऱ्यो नि त होइन यो अनुसन्धानसित जोडिने विषय हो त्यसो भएको हुनाले उपनिषद्का विषयमा अरविन्दको पनि एकदमै शङ्कराचार्यले भनेका दसैँ उपनिषद्मा अरविन्दको एकदम ठुलो विषद व्याख्या छ है त्यसो भएको हुनाले उपनिषद्का बारेमा अनुसन्धान नभएको अथवा व्याख्या नभएको चाहिँ होइन छ चा, तर चाहिँ त्यसको चाहिँ के हो भने जसरी जा जानु पर्थ्यो त्यसरी त हाम्रा समग्र हिन्दू ज्ञान परम्परा नै हाम्रो शिक्षा प्रणालीमा नआएको हुनाले यो पनि पछि पर्यो हाम्रो चाहिँ शैक्षिक योजना राष्ट्रको शैक्षिक योजना नै यस नजोडिएको हुनाले वैदिक साहित्य वैदिक दर्शन वैदिक ज्ञान परम्परा नै पछि पऱ्यो र समग्र वैदिक परम्परा पछि परिसकेपछि त स्वत उपनिषद पनि पछि पर्ने भए भनेपछि विद्यालय शिक्षादेखि नै तल्लो तहदेखि नै विश्वविद्यालयसम्म यो हाम्रो शिक्षा प्रणालीमा अथवा पाठ्यक्रममा राख्न जरुरी छ त्यसका लागि यहाँले राज्यलाई त्यो त्यो गैडाको छालाले बनेको कान छ नि त्यो खोल्नलाई के भनिदिनुहुन्छ त सुन्नु पर्यो मैले आफूले चाहिँ हाम्रो अङ्ग्रेजीको पिएचडी एमफिलको दोस्रो सेमेस्टरमा एउटा इस्टर्न इन्टेलेक्चुअल ट्रेडिसन भन्ने एउटा कोर्स बनाएर मैले चाहिँ वेददेखि तन्त्रसम्मको पाठ्यक्रम बनाएर मैले अहिले पढाइ राखेको छु कमसेकम कमसेकम विश्वविद्यालयभित्र अब अङ्ग्रेजीमा पिएचडी गर्ने तिस बत्तिसजनालाई मैले एउटा कोर्समा चाहिँ हाम्रो के हो त वेद के हो उपनिषद के हुन् होइन यो हाम्रो परम्परा के हो भने यो चाहिँ पढाएको छु र म चाहिँ अब सम्पूर्ण यो हाम्रो चाहिँ देशको संस्कृति सभ्यता हाम्रो चिन्तनलाई माया गर्ने व्यक्तिहरूलाई के भन्छु भने यसको उपनिषद्को अथवा समग्र वेदकै विषयवस्तुको व्याख्याको कुनै कमी छैन है माने भारतमा पनि धेरै विद्वानले यसमा चाहिँ टिका टिप्पणी गरेका छन् त्यो तपाईँको हिन्दीमा तपाईँको चाहिँ अङ्ग्रेजीमा नेपालीमा र संसारका धेरै भाषामा यसको चाहिँ टिप्पणी छ चाह। त्यसो भएको हुनाले पछिल्लो यसमा चाहिँ विषद टिप्पणी गरेको भारतमा चाहिँ दामोदर सात भलेकर भन्ने मान्छे विद्वान र श्री अरविन्दो उहाँहरूको छ र अर्को स्वामी विवेकानन्दको पनि उहाँको चाहिँ उपनिषदमा अगाउ निकै चाहिँ चर्चा छ र अमेरिका बेलायतले वास्तवमा उपनिषद बुझेकै सुनेकै स्वामी विवेकानन्दबाट हो र त्यसपछि उनीहरूले त त्यसका लागि विभिन्न संस्थाहरू खोले र अहिले अमेरिकामा उपनिषद्का बारेमा खास गरेर बेलायतमा त तपाईँको चाहिँ बोस्टन पोइट भनेर तपाईँको चाहिँ इमर्सन थरो एक दर्जन जति कवि विद्वानहरूले उपनिषद पढेर गीता पढेर त्यसकै आधारमा कविता कथा लेखाछ भने जर्मन दार्शनिक उन्नाइस शताब्दीका दार्शनिक सोपेन आवर भन्नेले उपनिषदको अनुवाद जब उनका हातमा फेला पऱ्यो र त्यो चाहिँ वास्तवमा चाहिँ अरब हुँदै गएको थियो अकबरको छोरा दारा सिकोले बनारसमा गएर चाहिँ पण्डितहरूसित उपनिषद पढे र उनले लगभग पचासवटा उपनिषदलाई अरबीमा उल्था गरे र त्यो अरबीमा उल्था गरेको उपनिषद चाहिँ अरबमा गयो र अरबबाट त्यो चाहिँ रोम हुँदै युरोपका विभिन्न भाषामा त्यो उल्था भयो र यसरी चाहिँ संस्कृतको चाहिँ उपनिषद अरबीमा अकबरका छोराले गरेको धारासिकोले गरे। र त्यो चाहिँ जर्मनीमा पुगेर सोपेनाहरूले के भनेका छन् मैले जिन्दगीमा यो उपनिषद पढ्दाखेरि जुन आराम जुन जीवनको अनुभूति महसुस गरेँ अब म यही अनुभूतिका साथ जीवनको अन्तिम श्वाससम्म यो उपनिषद नै मेरो सहायक हुनेछ भनेर जर्मन दार्शनिक सोपेन हार्दैछ त्यसो भए नि डाक जस्तो यहाँ त अङ्ग्रेजी साहित्यमा पनि त्यत्तिकै पर्खर हुनुहुन्छ अङ्ग्रेजी विश्व त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागको विभागीय पूर्व प्रमुख पनि हो यहाँ हामीले सेक्सपियरका कुराहरू यहाँ पढ्छौँ विदेशी राइटरहरूका कुरा यहाँ पढ्छौँ उनीहरूले हाम्रा कुरा यहाँ पढ्छन् उनीहरूको कुरा हाम्रो यहाँ महत्त्व हो हाम्रो कुरा उनीहरूलाई महत्त्व भएको हो किनभने यो सेक्सपियरको कुरा पढ्ने ठाउँमा हामीले उपनिषद उपनिषद पढा भए पनि त हुन्थ्यो नि डाक्टर यसो छ अब मलाई पढाइ त सबै चाहिन्छ अब जस्तै उनीहरूका विषय पनि हामीले जान्नुपर्छ हाम्रा विषय पनि उनीहरूले जान्नु तर हाम्रा विषय उनीहरूले हामीभन्दा धेरै जान्छ एकदम के छ भने पश्चिममा विद्यामा उनीहरू विगत चार सय वर्षमा अत्यन्त समर्पित भएर लागे है अब समग्र युरोप र पछि गएर अमेरिका क्यानाडा यिनीहरू चाहिँ अथर्भेदको पछिल्लो चाहिँ अङ्ग्रेजी अब पच्चिस वर्ष लगाएर अङ्ग्रेजी उल्था गरेको गरेको येल युनिभर्सिटीका येल विश्वविद्यालयका अमेरिकाका प्रोफेसरले हो है पच्चिस वर्ष लाएर उनले जर्मनीको एउटा स्कलरसिप मिलेर अथरवेद उल्टा गरे र उनले प्रत्येक मन्त्रमा दुई पेज लामो प्रत्येक शब्दको टिप्पणी गरेका छन् भनेपछि कति गहन अध्ययन होला त ल भन्नुहोस् है हो त्यसबाट पश्चिममा विद्याप्रति अनुसन्धानात्मक प्रवृत्तिको विकास भयो हामी कहाँ हल्का टिप्पणी हाम्रोमा त्यो पाठ मात्रै भयो कि हाम्रो चाहिँ अब जस्तै मान्छे मरेसी हामी गीता पाठ पढ्न बोलाउँछौँ वेदका पाठ पढ्न बोलाउँछौँ र उनीहरूले वेदको प्रत्येक मन्त्र र गीताको गीता प्रत्येक श्लोकको के हो त समय समाज संस्कृति काल कालसमयसित के सम्बन्ध छ भन्ने हिसाबले उनीहरूले त्यसलाई भूगोल संस्कृति होइन मानवशास्त्र समाजशास्त्र इतिहाससित जोडे उनीहरू गहिराइमा पुगे एकदम हामी सतहमा हो हामीले चाहिँ हाम्रो आफ्नो व्यवहारिक बाध्यता पनि होला जस्तै आर्थिक हिसाब किताबले विपन्नता भइसकेपछि पहिलो मान्छेको चाहिँ दौड केमा हुँदो रहेछ भन्दाखेरि घर चलाउने परिवार चलाउने जीवन चलाउने होइन अब त्यो त के भयो भन्दा समग्र तपाईँको शिक्षा प्रणाली पाश्चात्य विषयले गाँजिसकेपछि त तपाईँले अब जागिर सजिलै केमा पाउनु भन्दा जे पाइन्छ त्यहीँ जानु पर्यो होइन <laughs> बाध्यता र अर्को कुरो हाम्रो विषय पढेका मान्छेहरूले त्यो गहिराईमा नपाए नगएर पढिसकेपछि उनीहरूका लागि पनि यो पेसाको विषय भयो पूजापाठ गराउने पाठ गर्न जाने अब पाठ गरेर टिका लाएर पैसा लिने भयो त्यस भएर यसभित्रको गम्भीर चिन्ता गम्भीर दार्शनिक पाठ होमा हामीले हाम्रो आर्थिक कारणले हाम्रो सामाजिक वर्तमान संरचनाले र रा, हाम्रो राजनीतिले पनि हाम्रो राजनीति पनि सतै भयो किन आफ्नो संस्कृति सभ्यता बचाउनुपर्छ भन्नेतिर लागेन बरु यो पण्डितहरूले ल्याएको कहाँको यो चाहिँ संस्कृति विद्या यो मरेको विद्या भनेर हाम्रो चाहिँ संस्कृत पढाउने मास्टरलाई हामी पिटनी मार्नेतिर लायौँ संस्कृत चाहिँ पढाउनु हुन्न भनेर बन्द गर्नतिर लायौँ आन्दोलनै हामी चाहिँ त्यसभित्र किन यस्तो भयो होला भनेर त्यो अनुसन्धानमा लागेनौँ है र हामी केवल त्यसलाई सतै रूपमा हेरेर त्यो विरोध गरेपछि ठुलो मान्छे भइन्छ भनेर चाहिँ बाहुनलाई विरोध गर्ने पुरोहितलाई विरोध गर्ने संस्कृतलाई बन्द गराउने संस्कृत पढाउने टिचरलाई पिट्ने कुट्ने मार्ने होइन हो त्यसो भएको हुनाले हामी सतहमा यो विगत पचास वर्षमा हामी धेरै सतहमा बाँच्यौँ र योभन्दा अघिका पुर्खाहरू त्यति विद्वान नभए पनि बचाउनु पर्छ भन्नेमा थिए है पृथ्वारणा शाहका पालादेखि पछिसम्म विद् विद्वताको धेरै काम नभए पनि उनीहरूले बिगार्ने काम गरेन है हामीले बौद्ध लगाइसकेपछि नजानेर बिगार्ने काम धेरै गऱ्यौँ त्यसो भएको हुनाले पहिलो मेरो निवेदन त सबैलाई के छ भने कमसेकम नबिगारौँ संस्कृत भाषा संस्कृत साहित्य संस्कृतमा भएको ज्ञान दर्शन यो कुनै जात धर्मको होइन यो विश्व सम्पदा हो यसलाई संरक्षण गरौँ यो त हामीले नजानेर है फलानाले पढ्ने फलानाले नपढ्ने भनेको पनि त कहिले कहिले बढी माया गर्दा आफ्ना छोराछोरी र आफ्नो छोराछोरी र भाइका छोराछोरी आफ्नो छोराछोरी र पल्ला घरका छोराछोरीलाई हामी भेदभाव गर्छौँ नि त्यो माया कहिले कहिले घातक हुन्छ नि हो त्यस्तै ते हामीभित्रको सङ्कीर्णताको मायाले हामीलाई घाटा पुर्याएको त्यसो भएको हुनाले उपनिषद् हिन्दू जगतको यो समाजसँग चाहिँ कसरी जोडेछ हाम्रो समाज रीतिथिति परम्परासँग यो उपनिषद चाहिँ कसरी यसो छ समग्र हिन्दूहरूको चिन्तन प्रणालीको जरै उपनिषद् भएको हुनाले जे जति चाहिँ के भन्दाखेरि अभ्यासहरू हाम्रा समाजमा छन् तिनको सम्बन्ध कतै न कतै उपनिषदमा छ है जस्तै तपाईँले अब कसरी यो सृष्टि बन्यो भन्ने कुरा हेर्नुभयो भने नि उपनिषदमा पाउनुहुन्छ होइन विद्याको परम्परा हो? के हो भनेर हेर्नु भने एउटा छान्दोक्य उपनिषद मात्रै राम्ररी हेर्ने हो भने त्यति बेला के के पढाइ हुन्थे भन्ने पाठ्यक्रम छान्दोक्य उपनिषदमा पाइन्छ हेर्नुहोस् त्यसो भएर अलिकति मान्छेले मैले भने सुन्छु कि पहिला के थियो के थियो पाठ्यक्रम थाहा छैन ए तपाईँ हेर्नुहोस् न छान्दोक्य परिषदमा नारद र सौनकको संवादमा स्पष्ट रूपमा सौनकले के भनेका छन् भने प्रभु मलाई चाहिँ धेरै पढेँ तर मनमा शान्ति भएन भनेपछि ल पहिला कुरा तिमीले के के पढ्यौ भन त भन्छ यो चाहिँ पढाउने टिचिङ मेथडोलोजीमा प्रोग्रेसिभ मेथड भन्छ कि विद्यार्थीको स्त जानेर त्यसको आधारमा अगाडि बढाउने विद्यार्थीको हैसियत यो रहेछ अब यसलाई यो कमी छ भनेर दिने जुन हाम्रो शिक्षण परम्परा हो त्यो प्रोग्रेसिभ मेथड हो त्यो त्यो सौनकले नारदका लागि त्यो प्रोग्रेसिभ मेथड युज गरेका छन् उनले के भन्छन् भन त तिमीले के के पढ्यौ भन्दा नारदले गना छन् थियो मैले सर्पविद्या पढेँ भूतविद्या पढेँ धनुविद्या पढेँ होइन वेदका सबै अङ्ग प्रत्यङ्ग पढेँ व्याकरण पढेँ न्याय पढेँ यी पढे तर पढ्दै जाँदा भनेपछि नारदले लास्टमा के भने भन्दा तिमीले केवल नाम मात्रै पढ्यौ शब्द त नाम हो नि त नामले के सङ्केत गर्छ भन्ने भाव पढेनौ केवल वर्ड पढ्यौ ल्याङ्ग्वेज पढ्यौ सेन्टेन्स पढ्यौ तर त्यसभित्रको जुन गहन आशय हो त्यो नपढेको हुनाले तिम्रो मन अशान्त लाग्थ्यो किन त पहिल्यै रहेछ नि त त्यो त अब भने अब उनले बल्ल के हो त सत्य भन्नेमा उनले पनि यज्ञ बल गर मैत्री जनकको जस्तै अब नारद र सौनकको संवादमा सत्य के हो त भनेर अगाडि बढाएको छ र त्यसलाई भूमा विद्या पनि छ भनेर भूमा भनेको फराकिलो यो सारा संसारमा जे देखिनेछ सबै सत्य हो डाक्टर साहबसँग यो कुरा गर्दा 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 यो मैले जति गरे पनि नसकिने देखिरहेको छु डाक्टर साहब छोटो पनि भन्नु सक्छ अब मलाई यसलाई कहाँ लगेर टुङ्गाउँछु भने यति कुरा गरिसक्यो अब म यहाँसँग फेरि समय मिलेमा अझै आम दर्शकको यो तृप्ति त्रिसना मेटाउनेछु मलाई थाहा छ दर्शकले मलाई गाली गर्नुहुनेछ हाम्रो त्रिसना तृप्ति नै मेटिएको थिएन भनेर अन्तिममा नि डाकरसाहब अहिलेको सन्दर्भ अहिलेको त जुन कुरा यहाँ देखिरहेको छ लोभ इर्ष्या म पाप दा रिस इसिबी मारामार काटाकाट काट जम्मै चलिरहेको छ नि डाकरसाब अहिलेको सन्दर्भमा यो उपनिषदको महत्त्व र यसको औचित्य चाहिँ के छ डाक्टरसाहब ईसावास्य परिषदमा एउटा मन्त्र छ हिरणमयिन पात्रेन सत्यस्यापीतम मुखम बनाएछ कि त्यो भनेको के हो भने सत्यको मुख ढाकिएको हुन्छ र बाहिरको कभर एकदम राम्रो हुन्छ संसार त्यो कभरमै भुल्छ कि त्यो भित्र के छ भन्ने कुरामा जाँदैन है बाहिर हेर सुनको कभर सुनको जलप छ बाहिर त्यसभित्र मात्रै सत्य छ त्यसो भए त्यो बिर्को उगार्नुपर्छ है सत्य बुझ्नलाई बिर्को उगार्नुपर्छ त्यसो भएको हुनाले मानवीय संसारमा ईर्ष्या तपाईँको डाहा होइन यी सबै कुरा रिस राग लोभ मो यी सामान्य कुरा हुन् यी मानवीय प्रवृत्ति हुने रहिरहन्छन् तर त्यसका साथसाथ हामीले हाम्रो सम्पदा हाम्रो चाहिँ के भन्दाखेरि तपाईँको जुन चाहिँ हेरिटेज कल्चरल हेरिटेज हाम्रो विद्याको चाहिँ जुन चाहिँ सम्पदा हो है र यसका आधारका हाम्रा जुन मान्यताहरू हुन् त्यसलाई हामीले कमसेकम पढालेखेका मान्छेले बुझ्ने पत्रकारहरूले बुझाउने र मिडियाले यसलाई पहल गरिदिनुपर्छ र कहीँबाट सुरु भएपछि त कहीँबाट तपाईँले टनल खन्न सुरु गर्नुभयो भने पो भित्र पसिन्छ त टनलै खन्न सुरु नगरेपछि त त्यो त कुरा मात्रै टनलको हुन्छ नि त त्यसो भएको हुनाले म उमेशजीलाई के भन्छु भने कमसेकम तपाईँले वेदका विषयमा छलफल सुरु गर्नुभयो गीताका बारेमा छ म गर्नेछु गीताको बारेमा गर्नेछु उपनिषद्का बारेमा चाहिँ यसरी हामीले कमसेकम गर्दै गयौँ भने अरू मिडियाले पनि है कमसेकम कम यो कुरालाई हामीले बुझाउँदै गयौँ भने र कमसेकम पढालेखा बौद्धिक वर्गले बुझ्दै गयो भने कति कति आन्दोलन त हाम्रा नबुझेर भएका छन् नि जस्तै संस्कृतिका विरुद्धका आन्दोलन बाहुनहरूका विरुद्धका आन्दोलन त नबुझेर भएका हुन् एकदम किनभने एक, एक त हाम्रो जुन पुरै त्यहीँले सङ्कीर्णता ल्यायो नि जुन भेदभाव जातीयता आयो नि त्यसबाट त्यो घेराभित्र नपर्नेलाई त स्वतः रिस हुने कुरा स्वाभाविक होइन र हो यो तैँले पढ्न हुन्न भनेर कसैलाई भन्दैछु उसले त्यो किताब किन जोगाएर राख्छ त नि ल भन्नुहोस् भने त गल्ती त हाइँबाटै भयो नि एकदम होइन हो त्यसो भएको हुनाले म्याथमेटिक्स तपाईँले पढ्न हुन् इन्जिनियरिङ मेडिसिन एग्रिकल्चर सोसियोलोजी साहित्य पढ्न हुने तपाईँले चाहिँ यो पढ्न उभनिसत्ताले पढ्नुहुन्न पढ्न हुन्न भन्ने कुरा अर्काले नै बचाउँछ त्यसो भए यो हाम्रो परम्परामा कहीँ र हामीले आफूलाई बढी माया गर्ने सन्दर्भमा हामी सङ्कीर्ण भयौँ हाम्रो ज्ञान परम्परा जो ब्रह्माण्डीय हो विश्वव्यापी हो सबै सारा संसारको यो सम्पदा हो सङ्कुचित गरे यसले हामीले सङ्कुचित गरे हुनाले यो विद्यामाथि अन्याय हामीबाटै भयो त्यसो भएको हुनाले अब हामीले यसलाई राज्य स्तरबाट व्यक्तिको स्तरबाट सामाजिक स्तरबाट यिनीहरूलाई स्थापित गर्दै विभिन्न तहमा हामीले मान्छेलाई बुझाउँदै सम्झाउँदै कमसेकम व्यक्तिगत स्तरमै भए पनि यसका बारेमा चर्चा चाहिँ हामीले गर्नुपर्छ र यसो गरियो भने सुस्तरी परिमार्जन आउँदै जान्छ हाम्रो संस्कृति धरातल पनि पश्चिमासित प्रतिस्पर्धा गर्न सक्ने उनीहरूलाई पश्चिमा त योगको महत्त्व बुझेर उनीहरूले गल्ली गल्लीमा योगका केन्द्र खोलेका छन् ल हेर्नुहोस् अहिले तन्त्र पढ्नमा पश्चिम लागेको छ हेर्नुहोस् हाम्रो मतलबै छ वेदका बारेमा उनीहरूले कति अनुसन्धान गरेका छन् हामीले त उही चाहिँ मान्छे मर्दा गएर पढ्ने मात्रै हो <laughs> त्यसो भएको हुनाले पश्चिमाले त हामीलाई धेरै ठुलो सहयोग गरेका छ हामीले पश्चिमालाई गाली गर्नु बेकार छ हामीले त हामीले गर्नु पऱ्यो नि त हो त्यसो भएको हुनाले पश्चिमले आफ्नो स्वार्थका लागि गर्ला त स्वाभाविक कुरो हो नि पश्चिमको क्रिस्चियनले एउटा पढिसकेपछि सकेसम्म उता आफ्नो धर्म संस्कृतिलाई माथि राख्न चाहन्छ नि त्यो अस्वाभाविक होइन नि त जसरी मैले हिन्दू परम्परालाई माथि राख्ने अभ्यास गर्छु प्रयास गर्छु भने एउटा क्रिस्चियनले एउटा मुसलमानले गर्ने अस्वाभाविक हो र होइन नि हो तर उसले त पढ्यो नि त तपाईँ मुसलमानको एउटा व्याख्याता छन् कहिले कहिले हेर्नु हो भने धार्मिक च्यानल इस्लामिक च्यानल हेर्नु हो भने उसले एकदम वेदकोट गरेका हुन्छन् हेर्नुहोस् डाक्टर के नायर भन्ने छन् उनले यजुर्वेद तपाईँको चाहिँ के भन्दाखेरि सामवेद अथर्वेद रिगवेद फट कोट गर्छन् यो छैन पढ्यो नि त ल र वास्तवमा हिन्दू परम्पराको पहिलो ज्ञान अरबीहरूले नै अरबमा लिएर गएर त्यहाँबाट युरोपमा गएको त्यसो भएको हुनाले हामी यो ब्रह्माण्डीय हिन्दू संस्कृति सभ्यता वेद उपनिषद्को ब्रह्माण्डीकरणमा मुसलमानप्रति पनि आभार छौँ र पश्चिमका क्रिस्चियनहरूप्रति धेरै आभार छौँ किनभने होइन उनीहरूले कति ठाउँमा त्यसलाई चाहिँ मिसइन्टरप्रेट गरे आफूलाई माथि राखे त्यो स्वाभाविक हो तर शास्त्र हाम्रो पढे अनुवाद गरिदिए सारा संसार बनाइदिए पुर्याइदिए जर्मनहरूले त केसम्म भनेका छन् भने यदि ब्रह्माण्डको इतिहासको खोजी गर्नु छ भने ऋग्वेदै पढ्नुपर्छ योभन्दा ठुलो के हो त योभन्दा पुरानो इतिहासै छैन भनेर संसारमा त उसले चिनाइदिए नही ल भन्नुहोस् म्याकडोनाल्डले आफ्नो चाहिँ हिस्ट्री अफ संस्कृत लिट्रिचर लेखेकै छन् भने यसरी चाहिँ हाम्रो वैदिक साहित्य परम्परा अत्यन्त समृद्ध छ जीवनका विभिन्न पाठाहरू छन् त्यसलाई चाहिँ अहिलेका सन्दर्भमा हामीले कमसेकम यो इतिहास हाम्रो यो हो भनेर मात्रै पनि ठाउँमा राख्न सक्यौँ भने हाम्रो भविष्य सुन्दर छ भन्ने मलाई लाग्छ र हामीले मुसलमानलाई क्रिस्चियनलाई अथवा अहिलेका राजनीतिज्ञलाई कसैलाई गाली गरेर फाइदा छैन उहाँहरूले पनि त्यो नबुझेर कति ठाउँमा निश्चित निहित स्वार्थका कारणबाट धेरै ठाउँमा नबुझेर यिनीहरू चाहिँ मिसकोट भएका उहाँहरूले उदाहरण जुन दिनुभयो बाहुनबारे संस्कृतबारे वेदबारे त्यो नजानेर हो त्यसो भए म त सबैलाई अध्ययन गरौँ र सत्यता बुझौँ भन्ने यति अनुरोध गर्न चाहन्छु हस् डाक्टर साहब यहाँको यो अमूल्य समयमा यस्तो ओजस्वी यस्तो ओजिलो यति गर्विलो विषयमा जानकारी गराइदिनु भयो जुन कुरा मैले भनिहालेँ डाक्टर साहब सामान्य अन्तर्वार्ता र सामान्य मान्छेहरूसँग बसेर यी कुराहरू थाहा पाउन सकिँदैन कतिपय धेरै कुरा, कुरा। म त आज यहाँ गुरु र म शिष्यको रूपमा बसेर एउटा अन्तर्वार्ता कार्दा एउटा अन्तर्वार्ता दिने अवस्थाको मैले चित्रण पाएन कतिपय ठाउँमा यहाँले बोलेका भनेका कुराले मेरो शरीरमै ढकमक्क काँडाहरू पनि उम्रिए डाक्टर साहब यस्तो महत्त्वपूर्ण विषयमा यहाँसँग यो संवाद गर्ने यो अवसर दिनुभयो समय र सम्वादको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद छ अर्को कुनै विषयमा मैले आम दर्शकलाई यहीँबाट जानकारी गराएँ गीताको विषयमा डाक्टर साहबबाट म यहाँको यो अमूल्य ज्ञान दर्शकसम्म पुर्याउने यो, बाचा गरे, यो जैवस, आदिकनमन, जैवस. आदिकनमन. जैवस. आज बाचा गरेँ डाक्टर साहबको यो समय पाउनेछु फेरि एकपटक समय र सम्वादको लागि डाक्टर साहबलाई यो यो चाहिँ के भन्दा ब्रह्माण्डको चेतनाले हामीलाई सहयोग गरोस्